नमस्कार। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ध्रुव खनालका दुईवटा लघुकथाको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट। राजाको परीक्षा। राजा दिव्यराज राजकाजमा निकै चतुर र साहसी होइसिन्थ्यो। आफ्नै सन्तान भएका कारण देश र जनताको निकै पीर लिइबक्सन्थ्यो। आफ्नो सेकापछि कसले राज्य चलाउला र राज्यमा आइपर्ने हरेक कार्यभार कसले सम्हाल्ला भनेर राजा निकै चिन्तित होइसिन्थ्यो। दरबारको खुसी नै राज्यको खुसी र प्रजाको खुसी नै देशको खुसी र भनेर राजा आफ्नो राष्ट्रमा विकास निर्माण रोजगारी सिप इलम दक्षतामा राष्ट्रलाई अगाडि बढाउने कार्यमा राजा दिव्यराज निकै निपुण थिए। राजकाज चलाउन सहयोगी सल्लाहकार मात्र होइन, सुसारे मुसारे नोकर चाकर भाइ भाइदार पहरे पहरेदारमा नियुक्त गर्दा राजा आफै परीक्षा लिइसन्थ्यो र कार्यभारको नियुक्ति दिइसिन्थ्यो। नम्र स्वभाव दिव्य बानी अनि दया र करुणामा राजा आफ्नो प्रजाहरूलाई सुखशैलमा राख्न सफल होइसिन्थ्यो। कोही बिमारी पर्दा आफै अस्पताल कुरिबक्सन्थ्यो। कसैलाई आपद विपद पर्दा राजा आफै सहयोगको बन्दोबस्तमा लागिबक्सन्थ्यो। कहीँ कतै बेरोजगार, कहीँ कतै भोका मानिसहरू, कहीँ कतै गरिब जोगी सन्यासी देखियो भने आफै राहत बनेर रोजगारी खानपान र आवश्यकतामा जनताको सेवा गरिबक्सन्थ्यो। राज्यमा कहीँ कतै न्यायमा पिल्सेकाहरूलाई अन्यायबाट कसैलाई पनि हानि नोक्सानी नहोस् भनेर सबैलाई फाइदाजनक कार्यमा मात्र लागिबक्सन्थ्यो। कहीँ कतै सङ्कट विपद महामारी भयो भने उद्धारमा बिगुल फुक्दै राहतमा जुट्न दरबारिया भाइ भारद्वारहरूलाई हुकुम बक्सन्थ्यो र देशलाई सुखमय तवरबाट अगाडि बढाइबक्सनु भएको थियो। राजा दिव्यराजको तारिफ नगर्ने कोही थिएनन्। भोका नाङ्गा देख्न नपरोस्, हरेकको जीवन स्तर उठाउने कार्य र दैनिकी जीवनयापनमा दीर्घकालीन योजनाको पहिल्यै नीति तथा कानुन तर्जुमा गरिबक्सन्थ्यो। अब राजा दिनानुदिन वृद्ध हुँदै गए। दिन बित्दै गयो, समय ढल्दै गयो। अब आफ्नो सन्तान नभएका कारण राजा अब योग्य प्रजाबाटै राजा चुन्ने घोषणा बिगुल फुकी बक्सियो। राजाको हुकुम बमोजिम राज्यभरि राजा चुन्ने र राजकाज हात पार्ने कार्यमा प्रजाहरू जुट्न थाले। सबैले 101 राजाको परीक्षामा भाग लिए। कोही न कोही एउटा कमजोरीले कुनै प्रजा पनि राजा बन्न लायक भएनन् अनि राजाले सबैलाई आफ्नो कमजोरी सुधार्न केही समय दिनुभयो। प्रजामध्येबाट एकजना राजाकै नोकर राजाको परीक्षामा राजपदको निम्ति छानिन सफल भए। योग्य थिए, विद्वान थिए, बहादुर थिए, चतुर थिए। राजाको आज्ञा अनुसार सबैको सर्वसम्मतमा राज्यभरि राजाकै नोकर छानिए भन्ने हल्ला बुइबुइती भयो। राजाले कहीँ कतैबाट विरोध नहुने गरी परीक्षा निकाले। सबै प्रजाहरू मक्ख थिए। कसैको मन फुकाइ थिएन, विरोध थिएन। यस विषयमा राजा र प्रजाहरू नयाँ राजाको निम्ति खुसी नै थिए। त्यसै गरी राजाले अब राजपदमा छानिएका नोकरलाई अन्तिम परीक्षा दिने र त्यही अन्तिम परीक्षामा सफल भए आफू नि सन्तान भएको र अब उपरान्त राजकाजको निम्ति नोकरलाई नै राज्याभिषेक गराई पदभार ग्रहण गराउने राजाले हुकुम बक्सियो। सबै द्वारे मिजारे हुक्किए। डिठा पञ्च भाइदार नोकर चाकर र प्रजाहरूलाई नयाँ राजा छनौट र राज्याभिषेक हेर्न र नयाँ राजालाई स्वागत गर्न फलानु दरबारकै पारी नदीमा आउनु भनी सबै प्रजाहरूलाई नदीमा बोलाइबक्स्यो। राजा बन्छु र परीक्षा पास हुन्छु भन्ने दाउमा राजामा चुनिएका नोकर राजकाज भार बोक्न र राजा बन्ने तयारीमा परीक्षाको निम्ति आतुर भई आए। सबै प्रजाहरू नदीको डिलमा बसेर राजाले के परीक्षा लिने हो र नयाँ राजा कहिले देख्न पाइन्छ भन्ने आतुरमा नदीको डिलबाट भाइद्वार
सब प्रजाहरू जम्मा भए। राजाले नोकरलाई यो नदी गहिरो छ, हामीले ढुङ्गा पार नगर्दै तिम्रो परीक्षा पुरा हुन्छ, ल अब ढुङ्गा चढौँ भनेर नोकरलाई राजाको हुकुम भयो। राजाको अन्तिम परीक्षाको सबैले प्रजाहरूले सहमत जनाए। नाउले ढुङ्गा चलाउन सुरु गरे। राजाले हातमा सुनका असर्पी हिराका डल्लाहरू चम्कने मणिहरू हातमा बाहिरबाटै देखिने गरी पोको बनाई झुन्डाइरहेका थिए। नोकरले अब राजा भार सम्हालेपछि त्यो असर्पी मेरै हो, यो राज्य पनि मेरै हो भनी राजाको मुखमा हेर्दै मनमनै गुन्न थाल्यो। राजाको ध्यान गहिरो नदीमा थियो भने नोकरको ध्यान सुन हिरा र असर्पी मणिमा थियो। तर यो कुरा राजालाई थाहा थिएन। नदी शहरको बिचमा पुगेपछि ढुङ्गा पल्टियो। राजाका लागि चुनिएका नोकर राजाको हातको असर्पी बगाएतिर सुन असर्पीको पोको खोज्न थाले। ढुङ्गाको नाउले हम्मी हम्मी गरी राजालाई बचाए। नोकरलाई हेर्दा नोकर गहिरो तालबाट उत्रेर किनारमा आउँदा पनि राजाको निम्ति छानिएको नोकर अझै असर्पी खोज्दै थियो। राजाले सबै भाइ भारद्वार र प्रजाको अगाडि नोकरलाई बोलाए, नोकरलाई हपारे। तिमी पढ्न सक्ने मान्छे, सबै कुरामा निपुण मान्छे, त्यसैले तिमी राजा बन्ने अन्तिम परीक्षासम्म आइपुग्यौ, तर तिमी असफल भयौ। तिमी धनको भोगी रहेछौ। गहिरो सागरमा अचानक ढुङ्गा पल्ट्यो। तिमी राजालाई बचाउनुको साटो धन दौलत र असर्पी बटुल्नतिर लाग्यौ। तिम्रो लोभले झन्डै ठुलो दुर्घटना भएको। तिमी जस्तो धोकेबाज नोकर वफादार भएनौ। तिमी अवसरवादी रहेछौ, राजा होइन। नोकरको लागि पनि तिमीलाई दरबारमा स्वागत छैन भनेर राजाले बिगुलमा हुकुम बक्सियो। सबैले हेरिरहेका थिए। राजाको दूरदर्शी भाव र चतुर कार्यको प्रशंसा गर्दै राजाले जुन ढुङ्गाको नाउले राजाको ज्यान बचाए, उही नाउलाई राजाले राज्यभार ग्रहण गराउने बाचा गर्नुभयो। अवतरण गर्न सक्ने र दुर्घटनाबाट पनि बचाउन सक्ने सहार नाउमा भएकोले राजाले आफूलाई दुर्घटनाबाट बचाउने नाउलाई राजा घोषित गर्दै राजभार जिम्मा दिनुभयो। सबै भाइ भारदार र प्रजाहरूले स्वागत गरे। बाजा गाजा बजाएर सिन्दुरी जात्रा गर्दै दरबारको सिंहासनमा नयाँ राजा घोषित गर्दै लगेर दरबारमा राज्य अभिषेक गराए। यसरी सफल अवतरण गराउने र दुर्घटना भए पनि दुर्घटनाबाट बचाउने गरिब नाउ राज्यबाटै सम्मानित रूपमा राजा भएको र नोकरबाट राजा बन्ने अवसर पाउँदासम्म एउटै ढुङ्गामा सँगै यात्रा गर्दा सारथीलाई बचाउनु कता कता, ढुङ्गा पल्टाउँदा मालिकको जगाट रक्षा गर्नु कता कता, लोभमा धन सुन चाँदी असर्पी गहिरो सागरमा खोज्ने नोकरको वास्तविकता देखेर लुब्धता देखेर सब छक्क परे। श्रोतागण, साहित्यकार ध्रुव खनालको पहिलो लघुकथा राजाको परीक्षालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। अजिङ्गर र गोही। एउटा अँध्यारो जङ्गलभित्र अजिङ्गर मन्द धड्कनमा सुतिरहेछ। उठ्न पर्ने बाध्यता नै नभएको ऊ सुतिरहेछ। भोकमा चित्कार पनि निकाल्दैन, खासै भोकको मतलब पनि राख्दैन। जङ्गलमा शरीरभरि लेउ र झ्याउले पुरै शरीर हतिया काई फरिसकेको छ। हेर्ने आँखा हुँदाहुँदै बस ऊ आफैलाई मात्र हेर्दछ र जङ्गलमा भएका अरू जन्तु जनावरबारे सोच्दा पनि सोच्दैन। जीवित रूपमै अजिङ्गरले जङ्गलको राजा भएर तटस्थ बसिरहेको छ। झरी पर्छ, खासै वर्षाको मतलब पनि राख्दैन। आफ्नो शरीर भिजे पनि ठिक्क, उभानो भए पनि ठिक्क, खासै सुन्दरताको पनि कुनै वास्ता गर्दैन। आफ्नै श्वास प्रश्वासमा अगाडि जे आउँछ उही नै उसको आहारा हो। खासै खाना नपाए पनि कुनै आवाजमा बिराउन गर्दैन र भोका आवाज निकाल्दैन। आँखा छ रुँदैन, पेट छ भोजनको वास्ता गर्दैन, मस्तिष्कमा चेतना छ, स्पर्शमा खासै वास्ता कुनै गर्दैन, बुद्धि छ, विवेक छ, अजङ्ग छ, कसैलाई लखेट्दैन, दबेड्दैन, कसैलाई दुःख पीडा दिँदैन। जीवित अवस्थामा पनि पत्थर चाहिँ तटस्थ बस्छ, कहीँ जाँदैन, आरामले सुखले बाँचिरहेछ। उसको पनि जीवन छ, तर जीवनको लागि चाहिने हर वस्तुमा लोभ पनि गर्दैन, कसैको चियो चर्चा पनि गर्दैन। हाँसेकै छ, मस्त अजङ्ग शरीर सुती सुती बाँचेकै छ, कसैको आरोप प्रत्यारोप गर्दैन, तर जङ्गलको रक्षा गरिरहेछ। तर पनि नामै काफी छ, अजिङ्गर।
तर गोही समुद्रमा बस्दछ आफ्नो अहमतामा। गोही जन्तु जनावरलाई देखि सहँदैन, बलियो छ, सबै जन्तुलाई निल्न सक्छु भन्ने लोभमा छ। समुद्रका सबै प्राणी म खान्छु र अरूलाई निलेर बाँच्छु भन्ने दम्भकुर भाव गोहीमा छ। गोहीको आँखाले हजारौँ फिट मुनिको धमिलो पानीमा पनि टटकालै देख्छ र राम्रो छु भन्ने घमण्ड गर्छ। मिनट मिनटमा एउटै समुद्रको अरूलाई नभेटी, अरूलाई दुःख नदिई, अरूलाई ननिली बाँच्नै सक्दैन। नदीमा हुँदा, समुद्रमा हुँदा हजारौँ जीवजन्तुको शिकार गर्दा पनि गोही सन्तोष हुँदैन। जति खाए पनि भोको महसुस गरिरहन्छ। आरसी र आक्रोशमा बगरको तट र नदी सागरमा शिकारको निम्ति मात्र बाँच्दछ। तर गोही सधैँ दुखी हुन्छ, सधैँ पीडित हुन्छ। जन्मदेखि नमरुन्जेलसम्म गोहीको आँखामा आँसु नै आँसु भइरहन्छ। त्यसैले सन्तोषमा र सन्त भएर बाँच्ने अजिङ्गर र असन्तोषमा कुर भएर बाँच्ने गोहीमा आकाश पातल फरक छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ध्रुव खनालका दुईवटा लघुकथाहरू राजाको परीक्षा र अजिङ्गर र गोहीलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यी दुईवटा लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।